सबैजनालाई यति बेला हामी वीरगन्ज हेल्थ केयर हस्पिटलमा छौँ र यति बेला अत्यन्तै दुःखद घटना अहिले जुन अत्यन्तै जुन हावाहुरी आयो र त्यो अवस्थामा चाहिँ अहिले यति बेला वीरगन्ज हेल्थ केयर अस्पतालमा छौँ र अहिले सबैजनालाई के अनुरोध गर्न चाहन्छौँ भने अहिले जति पनि वीरगन्जवासी हुनुहुन्छ सबैजना छिटोभन्दा छिटो नारायणी अस्पताल वीरगन्ज हेल्थ केयर सबैजना चाहिँ सबैजना ब्लडको अत्यन्तै खाँचो छ र ब्लड उपलब्ध गराइदिनको लागि जति पनि जना हुनुहुन्छ अहिले सुनिराख्नु भएको छ साथीलाई सेयर गर्नुहोला उठेर कमसे कम अस्पताल आइदिनुहोला र यति बेला अत्यन्तै धेरै नै मान्छेहरू अहिले घाइते भएर अहिले अस्पतालमा आइरहेका छन् र म सबै वीरगन्जवासीसँग के अनुरोध गर्न चाहन्छु भने अहिले जति पनि जना अहिले विशेष गरी सुतिराख्नु भएको छ अहिले उठ्नुहोला कृपया गरेर अत्यन्तै ब्लडको खाँचो छ अस्पतालमा पुग्नुहोला नारायणी अस्पताल त्यस्तै गरी वीरगन्ज हेल्थ केयर अस्पताल र जो जो हजुरको साथी हुनुहुन्छ ब्लड दिनका लागि सबैजनालाई विनम्रपूर्वक अनुरोध गर्नुहोला र यति बेला अहिले हामी वीरगन्ज हेल्थ केयर अस्पतालमा विभिन्न गाउँबाट आइराख्नुभएका उद्धार प्रक्रिया चलिराखेको छ अहिले धेरैजना आमा बुवा दिदीबहिनी बाबु नानीहरू अहिले यो जुन हावाहुरीको कारणले अहिले अत्यन्तै ठुलो जोखिम पुगेको छ ठुलै क्षति भएको छ र म सबैलाई अनुरोध गर्न चाहन्छु छिटोभन्दा छिटो सक्ने सहयोग गरिदिनुहोला हजुरले जे सक्नुहुन्छ आएर यहाँ हेल्प गरिदिनुहोला कमसे कम ब्लड दिन सक्नुहुन्छ ब्लड दिन दिइदिनुहोला र उद्धार कार्यमा सहयोग गरिदिन म सम्पूर्ण वीरगन्जवासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु सबैजना छिटोभन्दा छिटो नारायणी अस्पताल त्यस्तै गरी वीरगन्ज हेल्थ केयर अस्पतालमा पुग्नको लागि म अनुरोध गर्न चाहन्छु अहिले पुरै इमर्जेन्सी वार्ड अत्यन्तै पुरै भरिएको छ मान्छेको कारणले त्यही भएर म सबैलाई के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो पुगेर कसैले ब्लड दिइदिनुहोला कसैले सहयोग गरिदिनुहोला कसैले उद्धारमा सहयोग पुर्याइदिन म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु साथ दिनुहोला अत्यन्तै दुःखदायी क्षण छ सबैजनाको साथ र सहयोगले यी जति पनि दुःख पाएका जति पनि पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग पुग्छ ब्लड दिनुहोला नारायणी हस्पिटल वीरगन्ज हेल्थ केयर अस्पतालमा पुगेर कमसेकम सहयोग गरिदिनुहोला सबैजनालाई धेरै धेरै धन्यवाद।